सरस्वती लाई कंठ मां, लक्ष्मी लाई हृदय मां, सरस्वती लाई कंठ मां, लक्ष्मी लाई हृदय मां, दुर्गा के हाथ मां धर्म बचाए, दुर्गा के हाथ मां धर्म बचाए। सरस्वती लाई कंठ मां, लक्ष्मी लाई हृदय मां, सरस्वती लाई कंठ मां, लक्ष्मी लाई हृदय मां, दुर्गा के हाथ मां धर्म बचाए, दुर्गा के हाथ मां धर्म बचाए। देवता आका कृष्ण हरि को राम बनाए, देवता आका कृष्ण हरि को राम बनाए, माता पिता लाए चारे धाम बनाए, माता पिता लाए चारे धाम बनाए। प्रेम भक्ति दे दैव शक्ति दे, प्रेम भक्ति दे दैव शक्ति दे, मन को देव पाए मन मन रमाए, मन को देव पाए मन मन रमाए। देवता आका कृष्ण हरि को राम बनाए, देवता आका कृष्ण हरि को राम बनाए, माता पिता लाए चारे धाम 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 बनाए। कृष्ण कन्हैया लाल की। आओ है मेरो कन्हैया छेउमा बसना, आओ है मेरो कन्हैया छेउमा बसना, मन मेरो दुखी छ आई हाँसना, मन मेरो दुखी छ आई हाँसना, आओ है मेरो कन्हैया छेउमा बसना, आओ है मेरो कन्हैया छेउमा बसना, मन मेरो दुखी छ आई हाँसना, मन मेरो दुखी छ आई हाँसना, आओ है मेरो कन्हैया छेउमा बसना, आओ है मेरो कन्हैया छेउमा बसना। सबैले मिठो मिठो ताली श्री राधे जय हो। श्री
मंदिर में श्याम ने बोलछा मेरा मन को मंदिर में श्याम ने बोलछा अरे निम बसी कृष्ण सुस्तरी निकाउछा अरे निम बसी कृष्ण सुस्तरी निकाउछा मेरा मन को मंदिर में श्याम ने बोलछा मेरा मन को मंदिर में श्याम ने बोलछा अरे निम बसी कृष्ण सुस्तरी निकाउछा अरे निम बसी कृष्ण सुस्तरी निकाउछा अरे निम बसी कृष्ण सुस्तरी निकाउछा सुस्तरी निकाउछा औ मेरो कन्हैया चौक बसना औ मेरो कन्हैया चौक बसना मन मेरो दुखी छा आई आसना मन मेरो दुखी छा आई आसना औ मेरो कन्हैया चौक बसना औ मेरो कन्हैया चौक बसना खोजे मैंने खोजे वृंदावन माँ मथुरा में खोजे मैंने खोजे वृंदावन माँ आए प्रभु पास कर मेरो यु मन माँ आए प्रभु पास कर मेरो यु मन माँ मथुरा में खोजे मैंने खोजे वृंदावन माँ मथुरा में खोजे मैंने खोजे वृंदावन माँ आए प्रभु पास कर मेरो यु मन माँ आए प्रभु पास कर मेरो यु मन माँ आए प्रभु पास कर मेरो यु मन माँ मेरो यु मन माँ औ मेरो कन्हैया चौक बसना औ मेरो कन्हैया चौक बसना मन मेरो दुखी छा आई हासना मन मेरो दुखी छा आई हासना औ मेरो कन्हैया चौक बसना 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 कृष्ण कन्हैया लाल की बोले कृष्ण चंद्र लाल की जय हो परम मंगलमय परात्पर अखिलेश्वर ब्रह्मांड का नायक सदघन चिदघन आनंद घन पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत धाम धनी जुगल चरण लाई कोटि कोटि प्रणाम करते नमन करते श्रीमद तारतम सागर ब्रह्मवाणी श्रीमद भागवत महापुराण को व्यास गादी में बसेर हामी सबैलाई आत्मा र परमात्मा को पहचान गराइरहनु हुने परम श्रद्धेय परम पूज्य परम वंदनीय श्री 108 टहलकिशोर जी महाराज जी जो धेरै टाढाबाट हामीलाई दर्शन दिनको लागि यो ज्ञान गंगामा तरबोर गराउनको लागि उपस्थित हुनुहुन्छ। गुरुजीको पावन चरणमा कोटि कोटि नमन प्रणाम गर्दै हाम्रो बीचमा वरिष्ठ धर्म प्रचारक जसमा विभिन्न शास्त्रहरूको अद्भुत ज्ञानले परिपूर्ण हुनुहुन्छ परम श्रद्धेय श्री रंजनराज जी महाराज जी, हाम्रो अति आदरणीय श्रीमद् भागवत को पाठ विराट सभी को ज्ञान द्वारा हामीलाई आनंदित गराउँदै आउनुहुने श्री गोपाल शास्त्री जी महाराज जी, ब्रह्मवाणी को पाठ में निरंतर 6 दिनदेखि निष्ठापूर्वक एक एक चौपाईलाई व्यवस्थित ढंगले पाठ गर्दै आउनुहुने परम आदरणीय देवी प्रसाद कणरिया जी, संगीतज्ञ महानुभाव हाम्रो अति आदरणीय सद्गुरु सदन का अध्यक्ष श्री हरिप्रसाद कणरिया जी, आज बिर्तामठबाट पनि धेरै भक्तजनहरूको यहाँ आगमन भएको छ। जस्तै हाम्रो अति आदरणीय लय दाजु, रेखा दिदी, त्यसैगरी सम्पूर्ण आयोजक परिवार, विष्ट परिवार,
टाढा नजिकबाट परमात्माको दिव्य कथा भजन सुनेर आफ्नो जीवनलाई सुखद बनाउनको लागि उपस्थित सम्पूर्ण भक्तवृन्द, महानुभाव, सुन्दर साथीजी, मातृशक्ति, दाजुभाइ, दिदीबहिनी सबैलाई कोटि कोटि प्रेम प्रणाम। सबैले भन्नुहोस् त प्रणाम। राधे राधे, राधे राधे। प्यारे भक्तजन, गुरुजीको आदेश भयो कि अहिले 10-15 मिनटको समयमा केही अधुरो प्रसङ्गहरू रहेको छ। यो तारतम वाणीको भोलि पूर्णावती हो। भोलि यसको सबै विस्तारपूर्वक चर्चा गर्न टाइम मिल्दैन। भोलि विविध कार्यक्रमहरू यहाँ रहेको हुनाले हजुर हामी सुन्दै थियौँ। अब यहाँ आज धेरै नयाँ नयाँ चेहराहरू मैले देखिरहेको छु। उहाँहरूले यो दिव्यवाणीको चर्चा सुन्न पाउनु भएन, तर अन्तिम दिन भए पनि थोरै केही हजुरले सुन्ने हजुरलाई मौका मिलेको छ। यो पनि परमात्माको कृपा हो, परमात्माको अनुकम्पा हो। धनी श्री देवचन्द्रजी महाराजको चर्चा चलिरहेको छ। धनी श्री देवचन्द्रजी महाराज माडवार देश उमरकोटमा जन्मेर गुजरातका विभिन्न प्रान्तमा, पहिला त पाकिस्तान पर्दो थियो उमरकोट माडवार देश, गुजरात सिन्ध प्रदेश पर्दथ्यो, अब अहिले त्यो पाकिस्तानमा पर्दछ। विभिन्न जग्गामा खोज गर्दै गर्दै कच्छ भुजनगर खोज गर्दै गर्दै सार वस्तुलाई प्राप्त गर्दै गर्दै महान गुरु हरिदासजीको सोहबत सत्संग गरेर उहाँ जामनगर प्रस्थान हुनुभयो। जामनगरमा भागवतको कथा श्रवण गर्नुभयो। भागवत 14 वर्षसम्म उहाँले श्रवण गरेर अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीले उहाँलाई दर्शन दिनुभयो। त्यसपश्चात परमात्माले दिनुभएको दिव्य वाणी, दिव्य ज्ञान, दिव्य तारतम अब कसलाई सुनाउने? यो ज्ञान कसलाई दियो? कुनै पनि चिज, महत्त्वपूर्ण चिज हामीले पाउँदछौँ भने हाम्रो मनमा खुल्दुली हुन्छ नि, कसलाई भनौँ कसलाई भनौँ हैन। कसैले बाटोमा हिँड्दा हिँड्दै 1 लाख रुपियाँको बन्डिल भेट्यो भने 2 घण्टासम्म चुप्प लाग्ला। 3 घण्टामा कसैलाई भनिहाल्छ, आज मेरो दिन राम्रो रहेछ, बाटामा थोरै पैसा भेट्यो, भले 1 लाख नभन्ला, भन्छ कि भन्दैन? जब यो ज्ञान हामीले प्राप्त गर्दछौँ तब यो ज्ञान हामीले अरू कसैलाई सुनायौँ भनेदेखि यो ज्ञानको महत्त्व बढ्दछ। विशेष गरेर ज्ञान बाँड्नु पर्दछ। हेर्नुहोस्, ज्ञानलाई बन्द गरेर राख्यो भने के हुन्छ त? त्यो ज्ञानले हामीलाई पिर्ने गर्दछ। जस्तै गुरुजीले भागवत सुनाइरहनु भएको छ, विभिन्न प्रसङ्गहरू सुनाइरहनु भएको छ। त्यो प्रसङ्ग हामी अरू कसैसँग बसेर चर्चा कि चर्चा कसैलाई सुनायो भने त्यो ज्ञानले के छ? हजुरलाई त शीतल गरायो गरायो, अरूलाई पनि शीतल गराउँछ। बोले बाँके बिहारी लाल की। देवचन्द्रजी महाराजको मनमा लाग्यो, अब यो म कसलाई भनौँ कसलाई भनौँ? देवचन्द्रजी महाराजले विचार गर्नुभयो, अब यो मैले प्रचार गर्नै पर्छ। जो आफ्ना विश्वासका जुन मित्रहरू थिए उनीहरूसँग चर्चा गर्न थाल्नुभयो। म एकदम सर्टकटमा जाँदैछु किनभने समय धेरै कम छ। एउटा कपाल काट्ने व्यक्तिको पासमा गरी यो कथा सुनाउनको लागि बस्नु भएछ। म तिमीलाई आज दिनभरि तिमीले कपाल काटेर जति पैसा कमाउँछौ म त्यति तिमीलाई दिन्छु, तिमी यो ज्ञानलाई सुनिदेऊ। जब उहाँले बसेर त्यो परमात्माको दिव्य लीलाको गान गर्न थाल्नुभयो, त्यो भाइले भनेछ कि यो बन्द गर्नुहोस् प्रभु, यो मबाट सुन्न सकिनँ, तपाईँको मलाई पैसा चाहिँदैन, छोडेर भागेछ। कृष्णका नैया लाले कि। परमात्माको दिव्य ज्ञान सबैलाई पस्दैन, सबैले यो ज्ञानलाई रुचाउन सक्दैन। देवचन्द्रजी महाराजले विचार गर्नुभयो, अब म यो ज्ञान कसलाई भनौँ? यसमा धेरै सद्गुरु श्री देवचन्द्रजी महाराजलाई बुझ्ने व्यक्तिहरू थिए। कतिलाई भन्नुभयो, कतिले बुझे, कतिले बुझेनन्। एक समय श्री देवचन्द्रजी महाराज, के नाम रे चाक्ला मन्दिरको महाराज उसको,
पहिलो शिष्यको के अरे एकजना सद्गुरु श्री देवचन्द्रजी महाराजजीको हितैषी हुनुहुन्थ्यो, जसको नाम थियो गाङ्जी भाइ। गाङ्जी भाइ पनि नित्य निरन्तर सद्गुरु श्री देवचन्द्रजी महाराजको साथमै बसेर कथा सुन्नुहुन्थ्यो। तर श्री गाङ्जी भाइलाई त्यो दिव्य अनुभव भएन। उहाँले भन्नुभयो, अब यो म गाङ्जी भाइलाई सुनाउनु पर्यो। गाङ्जी भाइलाई सुनाउँदा गाङ्जी भाइ छक्कै परे, अरे तपाईँ र म एउटै मन्दिरमा छेउछेउमै बसेर कथा सुन्दथ्यौँ, तर मैले यो कुरा कसरी बुझ्न सकिनँ। सबै कुराहरू भन्नुभयो। कृपया कसैले पनि हल्ला नगर्नुहोस्, किप साइलेन्ट, सबै चुप लाएर बस्नुहोस्। गाङ्जी भाइलाई सुनाउनु भयो। बाटोमा उभिएर जब चर्चा गर्न थाल्नु भयो, त्यो गाग्रामा पानी बोक्ने दिदीहरूले 10 चोटि पानी बोकिसक्नु भयो र उनीहरूको चर्चा सकेन। दिनभरि उभिएर चर्चा गरेर सुनाउनु भयो। दिदी बहिनीहरूले सोधेछन्, ए भाइ हो, तिम्रो कहीँ बसेर कथा चर्चा गर, गफ गर, तिमीलाई थाहा छ, तिमीलाई भान छ, तिमी कति समयबाट उभिएर कथा चर्चाहरू गरिरहेको छौ, गफ गरिरहेको छौ। परमात्माको गुणानुवाद गाएर दिनभरि उभिएर चर्चा गरेको पनि सद्गुरु महाराज गाङ्जी भाइलाई थाहा भएन। अब गाङ्जी भाइलाई पहिचान भयो कि सद्गुरुलाई पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको कृपा छ। सद्गुरु कुनै साधारण पुरुष होइनन्, यिनको मैले सेवा गर्नुपर्दछ। खुब सेवा गर्नुभयो। आफ्नो घरमा लिएर जानुहुन्छ, चाक्लामा बसाउनुहुन्छ। चाक्ला भनेको बस्ने आसन। अझै पनि त्यो चाक्ला मन्दिर गुजरातमा जामनगरमा छ, जहाँ सद्गुरु महाराजलाई बसाएर उहाँले सेवा गर्नुभयो। त्यो दिव्य चर्चा उहाँले त्यो आसनमा बसेर गर्नुहुन्थ्यो। धेरै लामो प्रसङ्गहरू छ भक्तजन। धेरै भक्त समूह बसेर सद्गुरुको दिव्य चर्चाहरू सुन्दथे। सद्गुरुको सबैले धेरै सेवा गरे। राधा रूपा धेरैले सेवाहरू गर्दछन्। एक समय यसरी नै हाम्रो हिन्दूहरूमा के छ भने, जब पुराणहरू हुँदछ, दिदी बहिनी माताहरू सबै एकै ठाउँमा बसेर कथा चर्चा सुन्नुहुन्छ। पहिलाको समयमा यो केही मर्यादित हुनुपर्छ भन्ने कुराहरू थिए। कसैले जामनगरको राजालाई गएर सुनाइदिएछन् कि त्यहाँ त जोरो र मर्द भनेको पुरुष र महिलाहरू एकै ठाउँमा बसेर चर्चा सुन्दछन् भनेर चुग्ली, दुईजना चुग्लीलाई पठाएछन्। चुग्लीहरू हो कि होइन भनेर वास्तविक कुराहरू बुझ्न आएका थिए। सोधेछन्, त्यहाँ त्यो देवचन्द्रजी महाराजले कहाँ बसेर चर्चा गर्छन्, त्यो चर्चा गर्ने मन्दिर कहाँ हो भनेर कसैलाई सोध्दा देखाइदिएछन्, पर जुन बत्ती बलिरहेको छ त्यहीँनिर चर्चा हुन्छ। ती दुईजना आएर जब त्यो जग्गामा जाँदै थिए, जाँदा जाँदै बत्ती जहाँ बलेको त्यहाँ गएको। रातभरि एकजना त रातभरि हिँडेछ। हेर्नुहोस्, लगभगको जामनगरबाट 30-35 किलोमिटर टाढा पुगेछ, ध्रोल भन्ने जग्गामा पुगेछ। एउटा रातभरि कुवाको वरिपरि घुमिरहेछ। कृष्ण कन्हैया लाल की। बिहान भयो, त्यो टाढा पुगेको मान्छेले सोधेछ, म कहाँ आइपुगेँ भन्दाखेरि, भाइ तिमी पागल भयो क्या, यो त अर्को जग्गामा आइपुग्यो, यो त ध्रोल हो। जब हजुर यहाँबाट द्वारकाधीशको दर्शन गर्नको लागि जानुहुन्छ, बाटोमा ध्रोल आउँदछ जामनगर पुग्ने अगाडि। तिनीहरूले विचार गरे कि जसले पनि हामीले यो चुग्ली कुरा सुनायो त्यो मान्छे गलत रहेछ, त्यसले गलत हामीलाई कुराहरू सुनाएछ। भन्नुको मतलब, जहाँ सत्संग हुँदछ, जहाँ परमात्माको प्रेमका कुराहरू हुँदछन्, त्यहाँ कसैले चुग्ली गरेर गलत दृष्टि गर्यो भने त्यो मान्छेको त्यो चुग्ली पनि के हुन्छ भनेदेखि त्यो सफल हुँदैन। त्यो व्यक्तिले त्यो जग्गामा पुग्नै सक्दैन। हेर्नुहोस्, त्यही भएर परमात्माको कथा सत्सङ्गमा आउँदाखेरि निर्मल मन बनाएर आउनु पर्दछ। निर्मल मन जन सो मोहे पावा, मोहे चल छल कपट छिद्र नहीं भावा भनेर तुलसीदासजीले रामायणमा लेख्नु भएको छ। जसको मनमा छल छ, कपट छ, क्षुद्र छ, त्यसले मलाई प्राप्त गर्न सक्दैन। त्यसरी परमात्माको कथा चर्चामा छल कपट चल्दैन। देवचन्द्रजीले यसरी त्यहाँ सबैलाई यो दिव्य तारतम ज्ञान सुनाइरहनु भएको छ। अब देवचन्द्रजी महाराजले विचार गर्नुभयो, अब त चुग्लीहरू पनि हुन थालेछन्, यो कसैको घरमा पनि धेरै बस्नु ठिक होइन। देवचन्द्रजी महाराजले अब एउटा
पर्ण कुटीरको स्थापना गर्नुहुन्छ। गाङ्जी भाइको बगैँचा थियो, फुलको बगैँचा। त्यो फुलको बगैँचामा गएर एउटा सानो पर्ण कुटीर बनाउनु भयो। त्यहाँ बसेर खुब साधना गर्नुभयो। सबै भक्तजनहरू आउँदथे। बिचमा विविध लीलाहरू आउँछ। फुलबाई मातालाई स्वयं श्री कृष्णजी लिन आउनुभएको प्रसङ्गहरू पनि आउँदछ। फेरि कुनै दिन कहीँ यसरी नै हामी सबैको भेट भयो, यसरी नै बस्ने मौका मिल्यो भने म यी लीलाहरूलाई विस्तारपूर्वक हजुरलाई सुनाउने छु। भक्तजन देवचन्द्रजी महाराजले त्यहाँ आफ्नो हातले स्थापना गर्नुभएको पटना कुटीर श्री 5 नौतनपुरी धाम, जो श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको आद्य धर्मपीठ धनी श्री देवचन्द्रजी महाराजले बसेर त्यहाँ तपस्या गर्नुभएको, त्यहाँ चिन्तन गर्नुभएको, परमात्माको साक्षात्कार गर्नुभएको धेरै भक्तजनहरू, सुन्दर साथहरू त्यहाँ थिए। सद्गुरुलाई विनय गर्दथे। जब वृन्दावनको कुराहरू आउँदथ्यो, गङ्गाको प्रसङ्गहरू आउँदथ्यो, तब सद्गुरुलाई उनीहरूले भने कि हे सद्गुरुजी, हामीलाई त्यो जमुनाजीको दर्शन गराउनुहोस्, त्यो गङ्गाको स्नान हामीलाई गर्नु छ, हामीलाई हरिद्वार लिएर जानुहोस्, हामीलाई वृन्दावन लिएर जानुहोस् भन्दाखेरि त्यो समयमा त अहिले जस्तो साधन सजिलो थिएन। यहाँबाट भद्रपुरबाट प्लेनमा चढ्यो भनेदेखि 20 मिनटमा काठमाडौँ पुगिहालिन्छ, त्यस्तो समय थिएन। पैदल यात्रा गर्नु पर्दथ्यो। हजुरले सुन्नुभयो देवचन्द्रजी महाराज पैदल यात्रा गर्दै गर्दै परमात्मालाई खोज्न कति कहाँ कहाँ पुग्नु भएन। देवचन्द्रजी महाराजले भन्नुभयो कि हरिद्वार त धेरै टाढा छ, वृन्दावन धेरै टाढा छ, म तिमीहरूलाई यही नै जमुनाजीको स्नान गराउँछु भनेर सानो कान्छा उलीले जमिनलाई थोरै चिर्नु भएको थियो। त्यहाँबाट कल कल जमुनाजी प्रकट भएर सबैले त्यहाँ स्नान गरे। बोले कृष्ण कन्हैया लाल की। सबैले झिलना गरे। चित्र लिखे मंदिर विसे जमुना धाम बनाए, पाट घाट अक्षर सहित लखे साथ होत जाए। वृत्तान्त मुक्तावलीमा वर्णन गर्नुहुन्छ कि सबैले त्यहाँ स्नान गरे, सबैले त्यहाँ आनन्द लिए, दिव्य लीलाहरू भए। दत्युन गरेर श्री देवचन्द्रजी महाराज जब बिहान दत्युन गर्नुहुन्थ्यो, दत्युन गरेर दुईटा चिरा बनाएर दत्युन गरेकालाई दुई साइडमा राखिदिनु भएको थियो। त्यहाँबाट वृक्षहरू प्रकट भए। त्यो समयका ती वृक्षहरू अहिले पनि नौतनपुरी धाम जामनगरमा छ, जसलाई खिजडाजी समी वृक्ष भनिन्छ, जसको तलफेद पनि कसैले संकल्प गर्यो, कसैले भाकल गर्यो भने पूर्ण हुँदछ। हेर्नुहोस्, एउटा व्यक्ति, एकजना सिन्धी परिवारका व्यक्तिलाई क्यान्सर थियो। डाक्टरले अब तिमी धेरै बाँच्दैनौ, जे खानु छ, जहाँ जहाँ जानु छ, घुम्नु छ घुमिहाल, तिमी धेरै दिनको मेहमान होइन भनेर धर्मदासजी महाराजजीको समयमा भन्दा धर्मदासजी महाराजले भन्नुभएछ खिजराजीको 108 परिक्रमा गर, परमात्माले कृपा गर्नुहुन्छ। ती व्यक्तिले 108 परिक्रमा गरेका थिए, तिनको क्यान्सर पनि निको भयो। हेर्नुहोस्, त्यो दिव्य सद्गुरु महाराजको हातद्वारा स्थापित भएको त्यो खिजडाजी अझै पनि छ, त्यहाँ दर्शन गर्न सकिन्छ। म त त्यहीँ बस्दछु, 22 वर्ष भयो त्यहीँ बस्दछु, म सधैँ दर्शन गर्दछु। अब यहाँबाट गएँ भने हजुरको सबैको लागि म दर्शन गरिदिन्छु है त। कृष्ण कन्हैया लाल की। त्यो नौतनपुरी धाम, पावन नौतनपुरी धाम, 14 लोकमा उत्तम, जहाँ साक्षात वालानो विश्राम, जहाँ साक्षात देवचन्द्रजी महाराज हुनुहुन्छ। देवचन्द्रजी महाराज भनेको मैले भनेको थिएँ, उहाँ स्वयं राधा स्वरूप हुनुहुन्छ, स्वयं श्यामा स्वरूप हुनुहुन्छ। त्यहाँ बसेर उहाँले अझै पनि लीलाहरू गरिरहनु भएको छ। 313 महान आत्माहरूको उहाँले जागने गर्नुभयो। त्यो समयमा 313 महान आत्माहरूलाई उहाँले तारतम दिनुभयो। सद्गुरु श्री देवचन्द्रजीका उनीहरू महान शिष्यहरू भए। त्यहाँबाट प्रणामी धर्म प्रचार भयो। उहाँका महान शिष्य पछि भन्नुहुन्छ महामती प्राणनाथजी। श्री देवचन्द्रजी महाराजको सत्संग सुन्नको लागि गोवर्धन भाइ जाँदथे। गोवर्धन भाइ मेहता, उनका 4 जना दाजुभाइहरू थिए। त्यो मध्येमा भाइ हुनुहुन्थ्यो महामती मेहराज ठाकुर। पछि सद्गुरु श्री देवचन्द्रजीको सत्संगमा भाइ गएर प्रसाद पाएको सबै लीलाहरू भएको कुरा गर्दा प्राणनाथजीको, मेहराजजीको मनमा विचार आउँदछ कि मलाई पनि लिएर जानुहोस्, हजुर जहाँ जानुहुन्छ मलाई लिएर जानुहोस्, त्यो प्रसाद मलाई पनि पाउनु छ भन्दा गुरुलाई नसोधिकन म लिएर जान्न।
गोवर्धनजीले आएर सोध्नुभयो कि हे गुरुदेव, मेरो सानो भाइ छ, जब यहाँबाट म प्रसाद लिएर जान्छु, प्रसाद पाउँछु, बहुत खुसी हुन्छ, आनन्दित हुन्छ, भन्छ कि मलाई पनि लिएर जानुहोस्। सद्गुरुले भन्नुभयो, ध्रुव प्रहलादलाई पनि 5 वर्षको उमेरमा परमात्माको साक्षात्कार भएको थियो भने तिम्रो भाइलाई पनि लिएर आऊ, तिम्रो भाइलाई म सत्संग सुनाउँछु। महामती मेहराज ठाकुर, त्यो बेला उहाँको नाम मेहराज थियो। पछि जब उहाँले गएर धर्मको कार्य गर्नुभयो, जागरणको कार्य गर्नुभयो, तब उहाँलाई प्राणनाथ, महामती प्राणनाथ, जसको मति, जसको बुद्धि सागरको भन्दा पनि विशाल छ, त्यसलाई महामती भनिन्छ। महामती भनेर मेहराज जानुभयो। सद्गुरुको चरणमा जाने बित्तिकै तबही दही निध, जब उहाँले मेहराजलाई देख्नुभयो, आत्मा पहिचान गर्नुभयो, तिमी त साक्षात परमधामको इन्द्रावतीको आत्मा हो। इन्द्रावतीको आत्मा भनेको श्री राजी महाराजको नै एउटा आत्मा हो। कृष्ण कन्हैया लाल की। तारतम ज्ञान दिनुभयो। जागरणीको सम्पूर्ण कार्य मेहराजलाई सुम्पिनुभयो। मेहराजजीले सद्गुरु महाराजको खूब सेवा गर्नुभयो। सद्गुरुको आज्ञाद्वारा जुन गाङ्जी भाइ थिए, गाङ्जी भाइका एकजना भाइ थिए जसको नाम खेता भाइ थियो, ऊ अरब गएका थिए। सद्गुरुको आज्ञाले ती पनि भुलेर भट्किरहेका छन्, अरबमा कमाइरहेको छन्, तिमी गएर तिनलाई जागृत गराऊ, तिनलाई पनि यो ज्ञान सुनाऊ भनेर अरब पठाउनु भयो। देवचन्द्रजी, प्राणनाथजीले देवचन्द्रजीको आज्ञाले मेहराजजी अरब जानुभयो। अरबमा गएर उहाँलाई सम्झाउने कोसिस गर्नुभयो। धेरै प्रसङ्गहरू छन्। देवचन्द्रजी महाराजले सद्गुरु महाराजको खूब सेवा गर्नुभएको छ। आफ्नो सद्गुरुलाई रोइ रोइ याद गर्नुभएको छ। जब सद्गुरु महाराजले जब यो धराधाम छोडेर जानुभयो, तब उहाँले रोइ रोइ पुकार गर्नुभएको छ, आओ जी बाला मारे घेर, आओ जी बाला, एक लडी परदेशमा मुने मुकिने कहाँ चाल्या। यो जुन पद हामी गाउँदछौँ, यो हामी श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको सेवा पूजाको सबैभन्दा बिहानको पहिलो चरणको स्तुति हो, आह्वान हो। यो द्वारा हामी परमात्मालाई आह्वान गर्छौँ। यस्ता अनेक पदहरू गाउनु भएको छ। महामती प्राणनाथजी महाराजले जामनगरबाट जागनी यात्रा सुरु गर्नुभयो। जामनगरबाट यात्रा गर्दै गर्दै उहाँ देश विदेश, मस्कत बन्दर, ठट्टा नगर, अरब हुँदै हुँदै जामनगरबाट पैदल यात्रा गरेर अन्तिममा मध्य प्रदेशको पन्नामा आएर उहाँले प्रणामी धर्मको झण्डा गाड्नुभयो। बीचमा अर्को पनि एउटा पुरी, श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको 3 पुरीहरू मुख्य छन्। एउटा श्री 5 नौतनपुरी धाम जो जामनगरमा छ, अर्को जागनी पीठ छ। जागनीको यात्रामा जहाँ जहाँ भक्तजनहरू जागृत भए त्यहाँ उहाँले धर्म स्थापना गर्दै जानुभएको छ, झण्डा गाड्दै जानुभएको छ। श्री 5 महामङ्गलपुरी धाम अनि अन्तिममा पन्नासम्म उहाँ पुगेर धर्मको झण्डा गाड्नु भएको छ। औरङ्गजेब बादशाहलाई सम्झाउनको लागि उहाँले धेरै कोसिस गर्नुभयो। त्यो समय औरङ्गजेबको खूब शासन थियो। यो तारतम बाणीमा औरङ्गजेबलाई सम्झाउनको लागि उसकै भाषामा बहुत कुराहरू उहाँले लेख्नु भएको छ। जो व्यक्तिले बुझ्दैन उसले भन्छ कि प्रणामीहरूले बीचबीचमा मुसलमानको कुरा किन गरेको होला भन्ने पनि डाउट गर्दछन्, तर प्रणामीहरूले मुसलमानको कुरा गरेको होइन। त्यो समयमा यो प्राणनाथजीको वाणी भएर औरङ्गजेब बादशाहलाई सम्झाउनको लागि, जस्तै हजुर हामी अमेरिका जान्छौँ भने यहाँको गाउँको नेपाली भाषा बोल्दा अमेरिकाका खुरेहरूले बुझ्छन् त, बुझ्दैनन् नि। त्यसको लागि हामीले के गर्नुपर्दछ, त्यहीँको भाषा सिक्नुपर्छ। हाउ आर यु भन्नुपर्छ, दिने लागेर हो कि होइन भन्नुपर्छ पर्दैन। त्यसरी नै महामती प्राणनाथजी महाराजले पनि त्यसलाई सम्झाउनको लागि हिन्दूहरूको खूब अत्याचार गर्दथ्यो। जनेउ काट्दिने, टुप्पी काट्दिने, ब्राह्मणहरूलाई हत्या गर्ने यस्ता कार्यहरू गर्दा प्राणनाथजी महाराजले त्यसको अत्याचारलाई बन्द गराउनको लागि यो सनन्द ग्रन्थद्वारा उसलाई सम्झाउने प्रयास गर्नुभयो। तर जसको भाग्यमा नै छैन त्यसलाई जतिसुकै पुराण सुनाए पनि, वेद सुनाए पनि त्यसले सार वस्तुलाई प्राप्त गर्न सक्दैन। महामती प्राणनाथजीको यो दिव्य वाणी हजुरहरूले युट्युबमा, गुगलहरूमा पनि सर्च गरेर यसको भावलाई बुझ्न सक्नुहुनेछ भक्तजन। म धेरै लामो यो प्रसङ्गलाई जोड्न चाहदिनँ। तारतम वाणी भनेको मैले अस्ति पनि हजुरलाई भने, तम भनेको अन्धकार,
यो संसार रूपी अन्धकारबाट हामीलाई उज्यालो प्रकाशतर्फ लिएर जाने यो महान ग्रन्थ हो, जसमा भागवत पनि छ, वेद पनि छ, गीता पनि छ, बाइबल पनि छ, कुरान पनि छ, सबै शास्त्रको सार हो। पुराणहरूको सार जस्तै श्रीमद् भागवत हो भने श्रीमद् भागवतको सार पनि श्रीमद् तारतम हो। हेर्नुहोस्, यो तारतममा भागवत पनि छ, वेद पनि छ, उपनिषद पनि छ, सबै यो तारतम वाणीमा हामीले प्राप्त गर्दछौँ। यसलाई हामीले केलाएर बुझ्यौँ भने यही सबै कुरा छ। शास्त्रले चले सतगुरु सोही, वाणी सकलको एक अर्थ होइ। सबै शास्त्रहरूको अर्थ एकै छ। के त भन्दाखेरि एउटै भनाइ छ कि तिमी एउटा जीव हौ, जीवात्मा हौ, तिमीमा एउटा परम तत्त्व छुपेको छ, त्यो परम तत्त्व आत्मा हो, त्यो आत्मा नै परमात्मा तत्त्व हो। त्यसलाई पहिचान गर र आफ्नो मूल घरलाई याद गर। यो संसार तिम्रो घर हैन, तिम्रो घर परमधाम हो भनेर हामीलाई सन्देश दिएको छ।